नेपाली क्रिकेट जहाँ भए पनि तपाईँलाई हामी देख्छौँ, अमेरिकामा देख्यौँ, त्यसपछि दुबईमा देख्यौँ, अहिले यहाँ आउनु भएको छ होइन, कतिऔँ यात्रा हो र यो यात्रा कतिको विशेष छ? यो मेरो देशको हिसाबले गर्यो भने मेरो यो सातौँ देश हो क्रिकेट हेर्नको लागि होइन। अस्ति पाकिस्तानमा थिएँ र यो मेरो 22औँ अन्तर्राष्ट्रिय म्याच हो नेपालको। यो एकदम ठुलो म्याच छ। हामीले अब जति म्याच खेले पनि अहिलेसम्म यो इन्डिया पाकिस्तान जस्तो टिमसँग खेल्न हामीले पाएका थिएनौँ फुल टेस्ट नेसन। त्यसमाथि पनि अहिले पाकिस्तान जुन छ त्यो त नम्बर वान ऱ्याङ्किङमै छ, इन्डिया पनि ऱ्याङ्किङमा धेरै माथि छ। फेरि हामीलाई नेपाली क्रिकेटलाई चाहिँ इन्डियन क्रिकेट हामीले हेरेरै सिकेको हो, हामीले त्यो कुरा मान्नुपर्छ। हामीले इन्डियन क्रिकेट हेरेरै सिकेको भएर चाहिँ इन्डियासँगै खेल्न पाउनु यो हाम्रो लागि ठुलो ऊ हो। र यो खेल्न पाउनुभन्दा नि खेल्न पाउने अवस्थामा पुग्नु हाम्रो लागि नै एचिभमेन्ट हो, यो यहाँ आइपुग्नु नै एचिभमेन्ट हो। पाकिस्तान विरुद्ध खेल मैदानमै गएर हेर्ने एकदम कम दर्शक मात्रै हुनुहुन्थ्यो, टिभीमा पनि पटक पटक देखेको थियो, त्यो खेल हेर्दाखेरिको फिलिङ चाहिँ कस्तो थियो? एकदम मैले पहिलोपटक नेपालको म्याच हेरेको जस्तो फिल भइरहेको थियो मलाई। मैले पहिलोपटक 2014 बङ्गलादेशमा म्याच हेरेको थिएँ नेपालको, त्यस्तै खालको फिल आइरहेको थियो, एकदमै इमोसनल भइरहेको थिएँ म, किनभने सँगैसँगै खेल हेर्न हिँडेका साथीहरू त्यो दिनमा छुटपुट भएको थियो। पाकिस्तानमा धेरै समस्या छ, गएर खेल हेर्नको लागि मैले र अर्को एकजना नेपालीले मिलाउनु भएको थियो, तर पनि एकदमै कमले मात्र थियो अवसर पाउनु भयो। त्यो हेरिरहँदा फेरि चाहिँ मैले मेरो सबै साथीहरू जो पनि यो हामीले यो क्रिकेट पछ्याउने यात्रामा चाहिँ चिनेका जानेका थियौँ, उहाँहरू सबैलाई मिस गरिरहेको थिएँ। र त्यो म्याच आफैमा एउटा ठुलो म्याच थियो, हाम्रो रिजल्ट हाम्रो पक्षमा थिएन, तर त्यो ओकेजन नै ठुलो थियो। तपाईँ भनौँ न युकेमा बसिरहनु भएको छ होइन, नेपालको हरेक खेलमा युकेदेखि जहाँ पनि पुग्नुहुन्छ, कतिको कठिन छ आर्थिक रूपमा चाहिँ विशेष गरी? यो प्रश्नको उत्तर चाहिँ मैले मेरो श्रीमतीज्यूलाई दिनुपर्ने हुनेछ। यो महँगो छ, धेरै नै महँगो छ। आर्थिक पाटो एउटा भयो, साथै म त्यहाँको सरकारी जागिरीमा छुट्टी मिलाउन एकदमै गाह्रो हुन्छ। मेरो सानो बच्चाहरू छ, 3 र 5 वर्षको दुइटा बाबुहरू छ, चाइल्ड केयरको हिसाबले पनि विदेशमा बसेर एकदमै गाह्रो छ। त्यो सबै मिलाएर निस्किनलाई एकदमै गाह्रो छ फाइनेन्सियल्ली, यो चाइल्ड केयरको हिसाबले, कामको हिसाबले। लकीली योपालि मिल्यो, सधैँ नमिल्न सक्छ, अहिलेसम्म मिलाइरहेको छु सकेसम्म। तपाईँसँग अमेरिकामा पनि भेट भएको थियो पोहोर होइन, अब मिलाउने कोसिस गरिरहेको हुन्छु, मिलेसम्म हेर्नेछु। प्लेयरहरूले कतिको चिन्नुहुन्छ न, जुन देशमा जाँदा पनि तपाईँले दर्शक दिएरमा देख्दा प्लेयरहरूबाट चाहिँ कस्तो फिडब्याक पाउनुहुन्छ? एकदम राम्रो, लगभग सबैजनाले नै चिन्नुहुन्छ, एक दुईजना छोडेर, स्पेसियली अहिले नयाँ आएको एक दुईजना चिन्नुहुन्न होला, नत्र भने लगभग सबैजनाले नै चिन्नुहुन्छ। अझ योभन्दा नि अघिल्लो जेनेरेसनको प्लेयरहरूले त हाम्रो कुराकानी नै हुन्छ टाइम टाइममा। अस्ति धेरै टाइम ज्ञानेन्द्रजी गएर सँगै पनि बस्नुभयो हामीसँग, राम्रो परिचय छ, चिन्नुहुन्छ म को हो भनेर राम्रोसँग थाहा छ। अघि भर्खर यहाँ सक्दै दाईले पनि भेटियो होइन, नेपाली क्रिकेटमा मैले दाई भन्ने उहाँलाई मात्रै होला, अरू सबैजनालाई दाई भन्नुहुन्छ मलाई, तर नेपाली क्रिकेट टोलीसँग राम्रो छ सम्बन्ध मेरो। इन्डियासँग खेल्दैछु आज, विश्व क्रिकेटमा हरेक देश हरेक समर्थकले चाहिँ भारतसँग खेलेको खेल हेर्न पाउँछ चाहन्छ र हामी त्यसको त्यो अवसरको नजिक छौँ। एज अ फ्यान, एज अ क्रिकेट फ्यान चाहिँ कस्तो लागिरहेको छ? यो त हाम्रो लागि ठुलो मौका हो, ठुलो मौका हो, मैले गुमाउनै चाहेको थिइनँ। मैले चाहिँ हाम्रो यो फिक्सर एकदमै आउन ढिलो भइरहेको थियो इन्डिया पाकिस्तानको जुन चाहिँ त्यो इस्युले गर्दाखेरि, अनि अब म त अब उहाँको सरकारी जागिरीमा चाहिँ मैले छुट्टी कसरी मिलाउने समस्या चाहिँ, पारिवारिक रूपमा त मैले मिलाउन सक्थेँ तर कामको छुट्टी कसरी मिलाउने भने लकीली अहिले चाहिँ अब हाम्रो त्यहाँ स्कुल ब्रेकको टाइम भए भएर छुट्टी लिनु अलिकति सजिलो हुन्थ्यो मलाई, अनि त्यसले गर्दाखेरि मिलाउन सकेँ। यो मौका त मैले त कुनै पनि हालमा गुमाउन चाहन्थिनँ। अब दुइटै खेल एकै ठाउँमा भएको भए आर्थिक रूपमा ट्राभलको हिसाबले एकदम सहज हुन्थ्यो। अब पाकिस्तानबाट मुल्तानबाट सारजा गएर कोलम्बो आएर कोलम्बोबाट फेरि क्यान्डी आइपुग्दा फेरि ट्राभल एकदमै हेक्टिक भएको छ, तर जति हेक्टिक भए पनि अहिले जुन चाहिँ यो माहौल बनेको छ यहाँ स्टेडियम बाहिर खेल हुनु केही घन्टा अगाडि होइन, यो माहौलकै लागि म चाहिँ यो सबै गर्न तयार थिएँ। 8 देश भन्नुभयो, 8 देश भन्नुभएन, सबभन्दा मेमोरेबल चाहिँ कुन छ अहिलेसम्मको? अब बङ्गलादेश 2014 एकदमै मेमोरेबल थियो होइन, राम्रो रूपमा मेमोरेबल भन्दाखेरि अब पहिलोचोटि हामीले T20 वर्ल्ड कप खेलेका थियौँ, अगाडिको दुइटा म्याच राम्रोसँग जितेका पनि थियौँ होइन, अनि अब नेपाली क्रिकेटकै अलिकति तल्लो लेभलमा पुगेको बेलामा आयरल्यान्डको टुरमा म पुरै खेलहरू हेरेको थिएँ। आयरल्यान्ड टुर आफ्नो लागि साह्रै नरमाइलो टुर थियो, आयरल्यान्ड टुर त नेपाली क्रिकेटको लागि एकदमै लो पोइन्ट हो, त्यही भएको थियो मेरो पनि होइन। राम्रोमा बङ्गलादेश भन्छु, अनि सबैभन्दा नराम्रोमा चाहिँ आयरल्यान्डको टुर भन्छु। आजको खेललाई सबैभन्दा राम्रो क्षण बनाउनेमा टिमप्रतिको कतिको विश्वास छ? अस्ति पनि अगाडिको 27-28 ओभर हामीले धेरै राम्रो खेलेको थियौँ मुल्तानमा, त्यस्तै खालको सुरुवात भयो भने हामी खुसी हुनेछौँ,
जितको लागि भन्दा पनि हामीले चाहिँ हाम्रो एबिलिटी के हो देखाउन सक्ने छौ खेलमा हार जित भइहाल्छ हामी यो लेभलमा अहिले आएर जित्छौ भनेर भन्नलाई हामी त्यति मूर्ख पनि छैनौ जित्यौ भने त त्यो त अब त्यो आश्चर्य चकितै हुने नि अवस्था छ तर राम्रो एउटा कम्पिटिसन सर्टेन बलरहरुको चाहिँ सर्टेन स्पेलहरु राम्रो होस् ब्याट्सम्यानहरुले सर्टेन इनिङहरु इनिङ कसरी होल्ड गर्नुहुन्छ त्यस्तो कुराहरु चाहिँ हेर्न पाइयोस् हाम्रो चाहिँ लर्निंग कर्व कहाँ पुगिराछ हामी हाम्रो खेलमा कहाँ छौ भनेर चाहिँ देख्न पाइयोस् किनकि हामीले सधैं एसोसिएट लेभलमा मात्र हामीलाई जाँचिरहेका थियौ हामीले चाहिँ अब आज चाहिँ अस्ति पाकिस्तानसँग आज इन्डियासँग चाहिँ खेल्दाखेरि चाहिँ हामी त्यो लेभलमा चाहिँ कहाँ छौ त भनेर जाँच्ने अवसर हो मलाई आज अलि ठुलो आशा रोहित पौडेलको छ अस्ति मा चल्नु भएन रोहित पौडेल एकदमै राम्रो खेलाडी हुनुहुन्छ उहाँले उहाँको आशा साथै सन्दीपको फियर अलिकति छ अपोनेन्टलाई हैन अनि त्यो फियर फ्याक्टरले काम पनि गर्ला अनि हाम्रो पेस बलरहरु उनीहरुको लागि अननोन क्वान्टिटी हुन्छ उनीहरुले चाहिँ नेपालको के पेस बलर छ हैन अस्ति सोमपालले लगातार 130-135 पारिरहेको छ जुन भनेको इन्डियाको लागि पनि राम्रो पेस बलरको स्पिड हो हैन अब पाकिस्तानसँग 150 को बलर होला तर इन्डियासँग पनि त्यही 130-135 को बलर हो जुन चाहिँ दुई जना हाम्रो मेन बलर हो सोमपाल करणले दुई जनाले पालिरहेको थियो त्यो त्यसले देख्दा फेरि चाहिँ मेबी आज चाहिँ अलिकति फरक रिजल्ट आउँछ हैन जितको नजिक नपुगे पनि हाम्रो अस्तिको खेलको भन्दा धेरै राम्रो प्रदर्शन हुने आशा लिएको छु